यसैको साथमा सिएनआईले एउटा आफ्नो सर्वे पनि गरेका थिए आफ्नो इन्डस्ट्रियलिस्टहरूमा एउटा कुरा के पाएको छु सबै इन्डस्ट्रियलिस्टहरू अहिले मतलब करिब त्यसमा सबै इन्डस्ट्रियलिस्टमा करिब पन्ध्रदेखि साठी प्रतिशतसम्मको डिमान्डमा सङ्कुचन देखिराखेको छ हरेक इन्डस्ट्रीहरूमा त्यसको म लिस्ट पनि नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनै छु अब त्यही तरिकाले बजारबाट आजको दिनमा क्रेडिट उठ्नमा पनि बडा गाह्रो सिचुएसन भइराखेको छ करिब पचास प्रतिशत फल्टहरू पनि आउने सम्भावना मैले देखेको छु त्यसले के छ कि एनपिएमा पनि प्रभाव पार्छ एनपिएमा प्रभाव पर्यो भने फेरि लगानीको सङ्कुचनमा फेरि प्रभाव पर्छ मलाई यो पनि थाहा हामीहरूले यो पनि एकदम विश्वास छ कि यो हामीहरूको आन्तरिक प्रब्लम होइन यो जति पनि प्रब्लम आइराखेको छ त्यो बाह्य प्रब्लम छ इन्फ्लेसनको लागि कारणले गर्दा भइराखेको छ जुन पेट्रोलियम प्रडक्ट्सहरू र कमोडिटीमा जुन मूल्य वृद्धि भएको छ त्यो कारणले गर्दा यो सबै प्रब्लम्सहरू आज हामीहरूले फेस गर्नु परिराखेको छ तर यो प्रब्लमलाई हुँदा हुँदै पनि एउटा त के छ कि यो समस्याको समस्यालाई हामीले एउटा तरिकाले अवसरको तरिकामा पनि लिन सक्ने हामीहरूमा क्षमता हुनुपर्छ अवसर कुन तरिकाले कि हामीले रिफोर्म्सहरू लाउन सक्छौँ हामीहरूलाई आफ्नो इकोनोमीलाई बलियो बनाउन सक्छौँ हाम्रो जुन फरेन एक्सचेन्ज अर्निङ क्यापेबिलिटी छ त्यसमा हामीहरूले फोकस गर्न सक्छौँ जस्तो मलाई लागेको छ तर एउटा अरू पनि आजको जुन उद्योगी र व्यवसायीहरूले जुन समस्या फेस गरिराखेका छन् तर यसमा पनि कुनै डाउट छैन कि सबैले नेपाल राष्ट्र ब्याङ्क र रा गभर्नर साहबलाई आसको तरिकाले देखि पनि राखेका छन् त्यसमा पनि कुनै तर सिचुएसन गाह्रो छ अहिले समस्या पनि हामीहरूले फेस गरिराखेको छु